एघार दिनमा नरन गरिन्छ त अब यो छोरी कमिनाले खाइसकेको थियो छ नि ए घरमा छ त त्यो यसरी सुतिरहेको छ सानो ल्याउँदैको कुलमुनि एउटा कमिलाले खाइसकेको बच्चा हामीले ल्यायौँ उसलाई दबाई पानी गरेर हुर्कायौँ यसलाई हुर्काएर अहिले बिबिएमा उसले क्याम्पसै टप उहाँले हजुर ल्याएर क्याम्पस टप ल्याएर पनि विश्व आदर्श क्याम्पस हाम्रो यहाँको एउटा ठुलो अहिले मास्टर पढ्दैछन् अनि बच्चाहरूलाई पनि त्यति माया गरेको छ उसले खाना <laughs> पकाउने पकाउने नानीहरू अब दुई चारजना आङ श्रिङ्गै भयो आङ श्रिङ्गै भयो कसरी भन्नु न तपाईँले जब भन्नुभयो नि ती जन्मेको एउटा शिशु कमिलाले टोक्दै गरेर ती तपाईँको केही सेकेन्डमा मात्रै त्यहाँ नपुगेको भए उहाँको मृत्युसम्म हुन्थ्यो होइन मलाई पुलिसवालाले यो बच्चा बाँच्दैन होला तपाईँलाई हामीले बोझै लगायौँ नि भनेर दिएकै बच्चा लगेर मैले अठार दिन मैले आइसीमा राखेँ विराट नर्सिङ होममा अहिले त्यो विराट नर्सिङ होमले पनि हामीलाई सहयोग गर्न थालेको छ बर्थडे आएर त्यहाँ मनाउँछन् एउटा दानपेटिका पनि राखेको छ उनीहरूले त्यो बच्चा त्यहाँ छ अहिले म देखाउँछु हजुर र त्यो बच्चा अहिले सबैभन्दा राम्रो छ अढाई वर्षको भयो दुई वर्षको भनौँ न दुई अढाई वर्ष तपाईँको प्रत्येक शब्द र प्रत्येक ती पहिला पहिला त्यो तपाईँले बोल्नु भएको कुरामा जस मनहरू शृङ्गा शृङ्गा हुन्छ कि जहाँ तपाईँले कति धेरै सङ्घर्ष गर्नुभएको छ यी बच्चाको लागि होइन तपाईँ आमा बाउ मात्रै होइन तपाईँ एउटा भगवान् शरीर बन्नुभएको रहेछ यसो तेइस वर्षको मम्मीले मम्मीले भन्नु भएको त तपाईँ त कमिलाले चाहिँ होइन के भन्नुभयो उसको फोटै छ नि सबै कमिलाले टोकिरहेको सानो सिसोमा तपाईँ जन्मिनु भएको रहेछ होइन अब तपाईँको को हो बाबा को भनेर हामीले सोद्धौँ पनि होइन तर तपाईँको मम्मी नै उहाँ हो है त्यो तपाईँले जिन्दगी पाउनुभएको छ यति धेरै पनि मास्टर, मास्टर पढाउनुहुन्छ है अनि तपाईँलाई बचपनको यात्राहरू के के यादहरू छ तपाईँलाई बचपनको यादहरू बच्चा यस्तै सानो तपाईँलाई जसरी उठाएर ल्याएको थियो होइन अघि भन्नु सक्नुभयो नि मम्मीले तपाईँले त कमीलाई टोक्दै गरेको त त्यो त थाहा छैन

थियो है अब मास्टर पढ्दै हुनुहुँदो रहेछ अब अगाडि तपाईँको के लक्ष्य छ अब तपाईँ यस्तो चाहिँ ठाउँबाट चाहिँ तपाईँ यो ठाउँमा आउनुभयो अबको लक्ष्य के छ तपाईँको आमा जस्तै धेरै बच्चाहरू यस्तै अनाथ बच्चाहरू ल्याएर पाल्ने अनि माया दिने त्यस्तै हो मम्मी सेम तपाईँ यस्तै गर्नु सबै त्याग गरेको छ यो भयो त्यो छोरा अघि म चालिस हजार कमाउँथ्यो ल्याएर यहाँ दिन्थ्यो सय रुपियाँमा भाडा दिन आउँथेँ सबै फिर्ता पनि ल्याएर म नस्ताउने खाइहाल्छु किन ल्याउने अब अहिले बच्चाहरूको किताब किन्नु छ तिनीहरू नस्ता जहाँ तपाईँले अहिले पालन पोषण गर्नुपर्छ त्यसमा एकदम हामी त्यसमा चाहिँ खुसी छौँ फेरि अब दुःखी कहाँ छौँ भनेदेखि दुखी चाहिँ कहाँ छौँ भनेदेखि यति धेरै अब सडचालिस अडचालिसजना चाहिँ बच्चाहरू पालिराख्नु भएको छ यो अडचालिसजना बच्चा पालिराख्नु भएको छ तपाईँले तपाईँको टिमले चाहिँ सम्हालिराख्नु भएको छ एकदम दुखी छ त्यसमा चाहिँ हामी सम्पूर्ण नेपाली देश विदेशमा हुनेले हातेमालो गर्दै चाहिँ हामीले पनि उहाँलाई सहयोग गर्न सकिन्छ सहयोग भनेको तपाईँले पैसा दिएर मात्रै सहयोग होइन सहयोग भनेको तपाईँले पैसाको बिटै बिताइ मात्रै सहयोग होइन सहयोग भनेको हरेक किसिमको सहयोग हुन्छ भिडियो हेरेर सेयर गर्नु पनि सियो एउटा सहयोग हो ठुलो सहयोग मम्मीलाई चाहिँ यति वर्ष तिन सयवटा बच्चा चाहिँ मैले हुर्काएर चाहिँ त्यो ठाउँमा ल्याएँ भन्नु र कुनै कमेन्ट गरेर लाइक गरिदिए पनि त्यो पनि सहयोगै हो तिन सयजना हुर्क्यो नेपालको पहिलो हो नि त अडतिस सालमा खोलेको छप्पन्न सालमा मैले राष्ट्रिय पुरस्कार पाएँ सहयोग दिनुभएको थियो दिन त्यति बेर छप्पन्न सालमा त्यति बेलसम्म कसैले मेरो अढाई बिघा जग्गा मैले किनेको थिएँ दमकमा दमकदेखि अलिक तल त्यो जग्गा मैले सकेँ अहिले तिन चार कट्ठा जग्गा यहाँ छ त्यो पनि अब यी बच्चाहरू हुर्केर कसले उयो हेर्छ त्यतिबेला अब बिहाहरू हुन्छ छोरीको हामीहरूले सडतिसजना छोरीको बिहा गऱ्यौँ अस्ति पनि मैले अब एक कट्ठा जग्गा चाहिँ हजुर ए एक कट्ठा चाहिँ बेच्नु पर्यो भनेको अलिक यति बेर अलिक त्यस्तै मन्दी भएर बेच्नै सकिनँ तर मलाई अमेरिकाबाट पनि दुईजना मान्छे आएर तपाईँ त जिउँदै भगवान् भनेर एक एक लाख रुपियाँ दिनुभयो त्यो छोरीलाई अन्माउनलाई हामीलाई छ सात लाख रुपियाँ लाग्यो मैले अरूको जस्तो एकदम उ गरेर पनि होइन राम्रो पनि होइन नराम्रो पनि होइन भोलि त्यो छोरी जाँदाहुँदी राम्रो होस् सबैले ऊ भनेर मेरो आमा भए त केही दिने थिए म आज रित्तै जानु पर्यो भन्ने नहोस् उसलाई पनि सासु ससुरा श्रीमान उनीहरूलाई पनि एउटा उ गरौँ भनेर राम्रो किसिमले हामीले बिहा गरिदिएका छौँ तपाईँको जतिवटा शब्दहरू तपाईँले उत्थान गर्नुहुन्छ होइन त्यति नै हामीलाई चाहिँ कस्तो लाग्छ भने एकदम मनहरूलाई इथोल उथोल हुन्छ किन भन्दाखेरि तपाईँहरूले भन्नुभयो नि ती छत्तिसवटा बच्चा दुई सयवटा बच्चा तिन सयवटा बच्चा मेरो बच्चा होइन मेरो बच्चा यसमा नि के मान्छेलाई मन हुन्छ कि मन मम्मी सल्युट छ हुन त हाम्रो इटरीवासी सबैको सहयोग हो किनभने अरू ठाउँबाट आएर पनि धेरै सहयोग गरेछ जस्तो अब हजुरहरूले आज गर्नुभयो तर इटरीवासीले मलाई छातीमा लाएर म एउटा टुरी अनाथलाई उहाँहरूले गर्नुभयो अहिले पनि धेरै माया गरेको छ उहाँहरूले धेरै माय गरे माया गरेको छ तर तपाईँ पनि माया गर्नुपर्छ र तपाईँको माया यी बच्चाको मायाको साथ पक्कै पनि फेरि पनि अगाडि बढ्नुहुन्छ फेरि पनि आउँदो बच्चाहरूलाई फेरि पनि यसै गरी जब यी बच्चाहरू हुनुहुन्छ उहाँलाई अगाडि बढाइराख्नुपर्छ धन्यवाद है हजुरको सबै टिमलाई ठुलो भाग्य नै पाएछु मैले हिजोको दिन हजुरहरूसँग भेट भयो खाना खानु न मम्मी दर्शक दर्शकबिन यिनी अनाथ बच्चाहरूलाई यसरी यी मम्मीले पालेको छ जहाँ चाहिँ मम्मी अविवाहित हुन् जहाँ चाहिँ मम्मीले यी अनाथ बच्चा बालबालिकालाई बुटुलेर पालिरहेको छिन् र यी अनाथ बच्चालाई पाल्ने क्रममा चाहिँ यी मम्मीले विवाह गर्नु नै बिर्सेको छ आमाले अनाथ बनाउँछ किन जन्मायौ आमा यस्तो अनाथ हुनको लागि यति मात्र होइन यहाँ अनाथ बच्चाहरू डिप्लो र यति धेरै पढेको हुन्छन् कि मास्टर डिग्री पढेर ठुल्ठुलाहरू पनि बनाएको छ र यी हिमाली जम्बु होटलमा चाहिँ चालिसदेखि अठचालिसजनालाई खाना खुवाउनु हुने अन्जु शेर्पा मिस नेपाल कि उहाँ हङकङमा हुने उहाँ दिदीले सहयोग गर्नुभएको छ हृदय भएर धन्यवाद छ उहाँले पठाउनु भएको सहयोग हामीले यस होटलमा हामीले बच्चाहरूको खुसीको लागि र तपाईँ हाम्रो खुसीको लागि बच्चाहरूलाई के थाहा र होटल र बजार भनेर ती अनाथ बच्चाहरूलाई त एकै ठाउँमा तिन सयजना कोची कोची बस्दाखेरि कस्तो भयो होला तपाईँ चार पाँच छ सातजना परिवार एकै ठाउँमा बस्दाखेरि पनि कति सास्ती शास्ति भोग्नुपर्छ तर यी अनाथ बच्चालाई यसरी होटलमा आएर एक वर्षमा खाना खाँदाखेरि कतिको उहाँहरूको हौसला बढ्यो होला दर्शक पनि तपाईँहरूले पनि सहयोग गर्नु सक्नेछ अन्जु शेर्पा दिदी हङकङमा मिस नेपालको हुनुहुन्छ उहाँ जस्तै उहाँले सहयोग गर्नुभएको पैसा चाहिँ हामीले यस होटलमा बच्चाको खुसीको लागि र गीता गौतम हाम्रो मम्मीको एकदम खुसी भएको छ मैले बच्चा पाले तर तपाईँले सहयोग गर्नुभएको छ फेरि पनि सहयोगको हात बढाउनु होला भनेको हुनुहुन्छ मम्मीलाई कुट कोटी कोटि धन्यवाद छ गीता गौतम मम्मीलाई हामी फेरि पनि उहाँलाई सहयोग गर्ने यो अनाथलाई इटहरीमा हामी सहयोग गर्ने बाचा गर्दै म देवेन्द्र लिम्बू तिन्जुरी अलाइन टिभीका सञ्चालक तपाईँलाई थाहै छ किनकि यी साना साना बच्चाहरू जहाँ चाहिँ उहाँ यत्रो यत्रो भए तर उहाँको मम्मी को हो बुबा को हो भनेर सायद उहाँलाई थाहै छैन तर अनाथ बच्चा भनेपछि अनायासै उहाँहरूको आँखा र परिबाट उहाँको आँसु आउने गर्छ दर्शकबिन हाम्रो रविकरण मादेन हाम्रो तिनजुरी अनलाइन टिभीको अध्यक्षजी हुनुहुन्छ हाम्रो साथमा यी बच्चाहरूलाई डढाउँदै दर्शकबिन तपाईँ हामीले उहाँ बच्चालाई थोरै थोरै सहयोग गऱ्यौँ भने उहाँहरू त एक दिन मात्र होइन दुई दिन मात्र होइन घरमा हामीले कहीँ कृषि गऱ्यौँ भने पनि त छ महिना खानु पुग्दैन हाम्रो नेपालमा तर यी अनाथ बच्चाहरूलाई यति धेरै पाल्नु पर्दाखेरि यी महान आमा गीता गौतमले कसरी पालिन् होलान् र यति वर्ष इटहरीको ठाउँमा सरकारीबाट केही रकम आयो होला कहाँबाट केही सहयोग गर्यो होला तर पनि एक दिन मात्रै होइन दुई दिन मात्रै होइन तर यी हिमाली जम्बु होटलमा चाहिँ हामीले उहाँ बच्चालाई आज खाना खुवाउँदाखेरि यति खुसी भयो कि बच्चाहरू जहाँ चाहिँ एउटा पिन्जडाको पिन्जडामा फसिरहेको बच्चा अथवा पिन्जडामा फसिरहेको चराहरू पिन्जडाबाट ती चराहरू हामीले छोड्यौँ भने पखेटा मार्दै मार्दै कति खुसी हुँदै उडे झैँ बच्चाहरूलाई पनि यी होटलमा चाहिँ अलिअलि खाएका ती पलहरू बिर्सिनै सकेनन् त्यति मात्र होइन दर्शकबिन गीता आमा यति खुसी भए कि मेरा छोराछोरी हुन् दुई तिन सयजना मेरा छोराछोरी भ भन्दाखेरि अचम्म र छक्का मान्नु पर्दैन र उहाँ अविवाहित हुन् र पनि मेरो बच्चा भनेर उहाँले बारम्बार भनिरहेछन् भनेपछि कति महान होला यी आमा र उहाँलाई हामीले सहयोग गऱ्यौँ भने तपाईँले एक सुकी दुई सौ थोपा थोपा भनी समुद्र भने झैँ यति तपाईँ हामीले लाइक सेयर गरेर मात्रै सहयोग गऱ्यौँ भने पनि उहाँले हौसला र एकदम आउँदा ती आमाबाट पीडित ती जन्मेको केही सेकेन्डमै ती अनाथ भएको बच्चाहरू ल्याएर यी अनाथलाई इटहरीमा चारमा चाहिँ उहाँलाई जन्म त दियो आमाले तर कर्म कसले दियो भन्दाखेरि गीता गौतम भनेर सोच्नै पर्ने हुन्छ र जन्मेको केही सेकेन्डमा कमिलाले खाँदै र बैगुनबारीमा त्यहीँ पुरेको बच्चाहरू ल्याउँदाको क्षण र ल्याएपछि हस्पिटलमा ती भेन्टिलेसनदेखि लिएर ती त्यो ठाउँमा चाहिँ राखेर रा चाहिँ उहाँले हुर्काएर यत्रो यत्रो बच्चाहरू यी सफारीमा कुदाउँदै गरेको क्षण र होटलमा यतिजना यति धेरै बच्चाहरूलाई पालिरहेको क्षण र तपाईँहरूले चारजना पाँचजना सातजना आठजना परिवारमा चाहिँ तपाईँहरू झगडा गर्दै गर्दाखेरि यी छेउलाई हेरेर तपाईँ पनि आफ्नो दुःख भुल्नुहुन्छ दर्शकबिन तपाईँले सोच्नुहुन्छ कि म धनी भएर चार ताले दसताले बिल्डिङ बनाएर म खुसी छु भन्नुहुन्छ होला तर यी आमा हेर्नुहोस् त दर्शकबिन तपाईँले एउटा कमेन्ट गर्नुहोस् त यी आमालाई जहाँ चाहिँ यी बच्चाहरूसँगै रमाउँदै अविवाहित भएर यति बुढाबुढीको उमेरमा पनि बच्चालाई सम्हाल्दै ऊ आफै खुसी छिन् गीता गौतम र उहाँसँगै सिक्नुपर्ने र संस्कार संस्कृति उहाँसँग सिक्नुपर्ने अवस्था हामीमै आएको छ दर्शकबिन तर हामीले यो दृश्य पक्कै पनि मनमा लागेपछि हामीले यो दृश्यले हामीलाई कहिद गर्नु पर्यो कैद गर्नु पुग्यौँ दर्शकबिन त्यस कारणले इटहरीमा पनि यस्तो यस्तो पनि हुँदो रहेछ दर्शकबिन तर पनि हामीले सोध्छौँ हामीमा पैसा छ हामीमा पढ छ हामीमा घमण्ड छ हामीमा सबै थुक्छ र बिल्डिङ छ सबै थुक्छ भनेर घमण्डा गर्नुभन्दा पनि यो दृश्य हेरिसकेपछि मेरो पनि आँसुको नदीधरा बगिसकेको छ र तपाईँले कसरी नबक्ला एकचोटि आँखा चिम्लेर सोच्नुहोस् वयस र बच्चा भनेको एउटा एउटा छेडीको लागि हो तर गीता गौतम भनेको यतिको उमेरमा यी मम्मीले गरेको उहाँको एकदम राम्रो काम भनेको उहाँबाट हामीले सिक्नुपर्छ कि भनेर मैले यो भिडियो कैद गरेँ दर्शबिन तपाईँले कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला कुन देशदेखि हेर्दैन हुन्छ तपाईँले त्यो देशदेखि तपाईँले कमेन्ट गर्नुहोला र अहिले हामीले उहाँलाई खाना खाइसकेपछि उहाँको आश्रममा हामीले लगिसकेछौँ यहाँ बच्चाहरू त्यति धेरै बच्चा थिए कि अडचालिसभन्दा धेरै बच्चा थिए र कतिवटा सफारीमा हामीले लग्यौँ तपाईँले दृश्य त हेर्नुभयो होला तपाईँले यदि उहाँको यति पहुँच थियो भने यी बसमा लानुहुन्थ्यो कि त गाडीमा लानुहुन्थ्यो कि त स्काइफ्युरमा लानुहुन्थ्यो तर यी सफारी भनेको कम्तीमा नि एकजनाको दस रुपियाँ पन्ध्र रुपियाँ दस पन्ध्र रुपियाँको लागि चिया पनि आउँदैन तर पनि यी मम्मीले सङ्घर्ष गरेको देख्दाखेरि सबैको आँसु बर आएको छ दसबिन तपाईँहरूलाई कस्तो लाग्छ किनकि यो इटलीको व्यस्त सहरमा अहिले त्रिचालिस डिग्रीको एउटा गर्मी छ यस सहरमा र हेर्दाखेरि तपाईँले सामान्य नै लाग्छ होला तर त्रिचालिस डिग्रीको एउटा गर्मीमा पनि उहाँले हामीले आग्रह गरिसकेपछि बच्चाले पनि यसो त्यो सानो महलबाट एकदम फ्रेसको लागि यता ल्याउनुहोस् है मम्मी भन्दाखेरि उहाँले सहजै सुस्का स्वीकारेर उहाँले एउटा होटल एउटा चाहिँ अहिलेको जस एसी भएको होटलमा ल्याउँदाखेरि कति खुसी थिए भनेर आमाको आँसु धरधरी रोएर मेरो बच्चाहरू कति रोए कति कराए तर यति चाहिँ होटलमा तपाईँले खाना खानु ल्याउँदाखेरि कति खुसी भए भनेर हर्षाले एकदम आँसु तप तप चुहेको याद अहिले पनि झलझली छ जल दर्शकबिन तपाईँले पनि सहयोग गर्नु सक्नुहुनेछ उहाँको लागि किनकि उहाँहरू एउटा संस्थागत रूपमा बस्नुभएको रहेछ आधिकारिक रूपमा त्यस कारणले हामी हमेल पनि हामीले पनि मान्यौँ हेर्ने कथाले पनि उहाँको भिडियोहरू भएको रहेछ त्यसपछि हामीले पनि पछि पछि पछ्यायौँ तिनजोरी अनलाइन टिभीको सञ्चालक देवेन्द्र लिम्बूले दर्शकबिन मैले पनि धेरै कुराहरू मैले यस्ता कुराहरूलाई मैले पछ्याइरहेको क्रममा आज यति खुसी लाग्यो कि यति धेरै बच्चाहरूलाई खाना खुवाउँदाखेरि उहाँहरूलाई सुत्ने बेड थिएन सुत्ने बेड चाहिँ किनेर दिँदाखेरि र ती साना साना दुई वर्षदेखि एक वर्षको बच्चा थिए ती आमाको दुधदेखि जन्मेदेखि पन्सिरहेको थिए उहाँले ल्याप्टोजिन उहाँलाई किनिदिएर एउटा ल्याप्टोजनको मात्रै मात्रै आठ सय रुपियाँ सात सय सा नौ रुपियाँ पर्दछ ती ल्याप्टोजन किनेर आठवटा लेप्टेजन किनेर उहाँलाई दिँदाखेरिको खुसी र दुःख भने यति लाग्यो कि यसो पनि हाम्रो जिन्दगीमा रहेछ तपाईँको त आमा बाउ छ मेरो आमा बाउ छ तर उहाँको के छ दर्शकबिन एउटा धर्म धर्म भनेको यतिकै होइन तपाईँले थाहै छ हामी मरेर एक दिन जानै पर्छ र मरेपछि हामीले के पाउँछौँ भनेर तपाईँलाई थाहै छ जन्मेपछि हामी के गर्छौँ मरेपछि के गर्छौँ भनेर गर यतिखेरको गर जमानामा सम्झाउनै पर्दैन भन्दै अहिले भन्ने बिदा हुन चाहन्छु यो भिडियो सक्दो सेयर गर्नुहोला तिनजुले अनलाइन टिभीले सब्सक्राइब र सेयर गर्नुहोला भन्दै हस्त नमस्ते